यो माथिको लोडहरू चाहिँ सिम्पली हामीले भिजुअलाइज गर्न सजिलो छ। रेक्टेङ्गुलर लोड चाहिँ अलिकति डिफ्रेन्ट छ यसको एनालोजी चाहिँ। यसको लागि चाहिँ दुईटा टाइप छ, हामीले दुईटा टाइपले गर्न सकिन्छ। एउटा चाहिँ रेक्टेङ्गुलर लोडको ठ्याक्कै सेन्टरमा निकाल्दाखेरि एउटा तरिका छ, अर्को चाहिँ यसको कर्नरमा निकाल्दाखेरि छुट्टा छुट्टै तरिका छ। सेन्टरमा निकाल्नको लागि इक्विभ्यालेन्ट एरिया मेथड हामीले युज गर्न सकिन्छ, कर्नरको लागि पनि सकिन्छ, तर कर्नरको लागि एउटा सिम्पल अझै योभन्दा नि सजिलो मेथड छ। त्यो दुईटा मेथडहरू चाहिँ हाम्रो न्यूमैक्स इन्फ्लुएन्स कोएफिसिएन्ट मेथड र फादुम चार्ट। र यो चाहिँ कुन केसमा युज गर्न सकिन्छ त? अहिले हामीले गर्दै जाँदा न्यूमैक्स सबैभन्दा सजिलो लाग्छ, सबैलाई सजिलो लाग्छ, किनभने सिम्पली यसको फर्मुला यति मात्रै छ, आइएन अनि क्यू, यति हो फर्मुला, यति हो यसको। यति फर्मुला हेर्दा सजिलो लाग्छ, तर यो कति बेला मात्रै युज गर्न मिल्छ? जब रेक्टेङ्गुलर लोड एबिसिडी भन्ने रेक्टेङ्गुलर लोड छ, यसको कुनै पनि एउटा कर्नरमा सोधेको छ, जस्तै डी पोइन्टको तलपट्टि हाम्रो स्ट्रेस कति छ भनेर सोध्यो भने मात्रै युज गर्न मिल्यो। सी पोइन्टको तल अथवा बी पोइन्टको तल अथवा ए पोइन्टको तल, तर सेन्टरमा सोधेको छ भने यो लाउन मिलेन। त्यो चाहिँ याद गर्नु पर्यो हामीले। सिम्पली हामीलाई चाहिने फाइनल एक्सप्रेसन भनेको यो हो। र न्यूमैक्सले डेभलप गरे अनुसार, न्यूमैक्सले डेभलप गर्ने अनुसार आइएनको फर्मुला भ्यालु यो छ, म्यानुअल भ्यालु चाहिँ यो छ। म्यानुअल भ्यालुको फर्मुला यति लामो छ। यसमा चाहिँ याम भनेको चाहिँ हामीले याद गर्नु भने चाहिँ याम भनेको चाहिँ यल बाई जेड हो। यल भनेको रेक्टेङ्गुलर लोडको लेन्थ, यान भनेको चाहिँ हाम्रो बी बाई जेड हो। जेड भनेको त डेप्थ भ्यालु, यति मिटर तलको भर्टिकल स्ट्रेस निकाल भनेको वाला। यल भनेको लेन्थ अफ त्यसपछि रेक्टेङ्गुलर लोड, बी भनेको विड्थ अफ रेक्टेङ्गुलर लोड। एम र एनको भ्यालु यसरी थाहा हुन्छ। र म्यानुअली गर्नु पऱ्यो भने यसरी आउँछ आइएनको भ्यालु। यो चाहिँ याद गर्न नि गाह्रो छ। त्यसैले हामीले आइएनको भ्यालु चाहिँ हामीले एउटा टेबलबाट युज गर्छौँ, त्यसलाई भन्छ न्यूमार्क टेबल। त्यो टेबल युज गर्नलाई हाम्रो एम र एनको भ्यालु चाहिँ प्रिभियसली निकाल्नै पर्छ। त्यसको लागि एम र एन भनेको के थाहा पाउनु पऱ्यो? एम भनेको यल बाई जेडको रेसियो, एन भनेको बी र जेडको रेसियो। त्यसरी आएपछि हामीले सिम्पली क्यू भनेको त यसको क्यू भनेको अघिदेखि नै भनेको किलो न्युटन पर मिटर स्क्वायर हो, इन्टेन्सिटी हो। यो आएपछि आइएनको भ्यालु हामीले टेबलबाट निकाल्ने, सिम्पली त्यहाँ पुट गरिदिँदा सिग्मा जेड आइहाल्छ हो न्यूमैक्स टेबल। यसमा चाहिँ अब जुन यता वाइ एक्सिसमा यान मान्ने, एक्स एक्सिसमा याम मान्ने नि हुन्छ, नभए ठ्याक्कै यसरी इन्टरचेन्ज गर्दा पनि हुन्छ। एउटा एक्सिसमा एउटा मात्रै मान्नु पर्यो। मैले यतातिरबाट एमको भ्यालु हेर्छु अहिलेलाई, अनि यता डाउनवर्डतिर चाहिँ एनको भ्यालु हेर्छु भने एम यतातिर एमको भ्यालु 0.4 चाहियो, 0.4 यो भयो। त्यसपछि एनको भ्यालु 0.6 यो भयो। अब यिनीहरूको ठ्याक्क करेस्पोन्डिङ चाहिँ हाम्रो 0.080 हुने रहेछ। तर होइन, म वाइ एक्सिसतिर याम मान्छु, एक्स एक्सतिर एन मान्छु भन्दा नि मिल्छ, भ्यालु चाहिँ आउँछ, सेम नै आउँछ, सिमेट्रिक छ यो चार्ट। अनि यदि याम 0.4 यता यो भयो, त्यसपछि यान चाहिँ 0.6 यो भयो भनेपछि यिनीहरूको करेस्पोन्डिङ भ्यालु चाहिँ 0.80 नै आउँछ। आइएनको भ्यालु यसरी 0.80 आएपछि हामीले सिम्पली फर्मुलामा पुट गर्दा, फर्मुला जुन यो फर्मुला छ यसमा चाहिँ आइएनको भ्यालु राख्यो, क्यू गिभन नै हुन्छ, त्यो राख्यो भने सिग्मा जेड सजिलै आउँछ ड्यु टु रेक्टेङ्गुलर लोड बिलो कर्नर है, कर्नर सेन्टरमा होइन। त्यसपछि हाम्रो फादुम चार्ट भनेको चाहिँ यस्तो हुन्छ। यसले पनि आइएनकै भ्यालु दिने हो, आइएनकै भ्यालु दिने हो बेस्ड अन याम र यानै हो। त्यो टेबलभन्दा अलिकति फरक छ। यसमा चाहिँ याम चाहिँ हाम्रो यता हुन्छ, जस्तै एल बाई जेडको रेसियो यहाँ लेखेकै छ, यो भनेको याम हो। अनि यान भनेको चाहिँ हाम्रो यसरी यो जुन यसरी लाइनहरू गएको छ यो चाहिँ यानहरू, जस्तै यहाँ लेखेको छ 0.3 0.2 यो चाहिँ यान हो, अथवा बी बाई जेड यसरी लेखेकै छ। यो लाइनहरू जुन छ सबै, यो लाइनहरू जुन कन्भर्ज भएर यहाँ यस्तो भएको छ, यिनीहरू सबै यान हो। यान भनेको विड्थ बाई एलिभेसन अथवा डेप्थको रेसियो। र यदि हाम्रो कसरी आइएनको भ्यालु निकाल्ने त भन्दाखेरि, जस्तै यो केसमा कति छ, याम 0.6 छ, यान 0.3 छ। याम 0.6 भनेपछि हाम्रो यो चाहिँ सेमी लग हो, त्यसपछि 0.1 0.2 3 4 5 6 यो लाइन भयो। त्यसपछि हाम्रो अनि यान भनेको 0.3 छ भनेपछि यो 0.1 0.2 0.3 हो, यो याम 0.6 र यान 0.3 इन्टरसेक्ट गरेको यो भयो। अब यसलाई हामीले यता प्रोड्युस गरेर ठ्याक्क निकाल्दा हाम्रो आइएन चाहिँ 0.0629 आयो। यसरी फादुम चार्टबाट आइएनको भ्यालु निकाल्न सकिन्छ। र आइएनको भ्यालु आएपछि हाम्रो सिम्पली अघिकै माथिकै फर्मुलामा राख्दाखेरि
हाम्रो स्ट्रेस आइहाल्छ। आइएनको भ्यालु यहाँ राख्यो भने हाम्रो स्ट्रेस आउने नै भयो। र कर्नर छैन भने अरू ठाउँमा के युज गर्ने त? सेन्टरमा कुन फर्मुला युज गर्ने? जस्तै यहाँ एनिवेयर बिलो द रेक्टेङ्गुलर एरिया, त्यो त कर्नर मात्रै युज गरेको थियो न्यूमास टेबल अफ अनुसार। तर पोइन्ट एनिवेयर बिलो द रेक्टेङ्गुलर एरिया आयो, पोइन्ट बिलो द सेन्टर अफ द लोडेड एरिया आयो, अथवा पोइन्ट बिलो द एज अफ रेक्टेङ्गुलर लोडेड एरिया आयो, अथवा एनिवेयर आउटसाइड द लोडेड एरिया। आउटसाइड नै आयो भने यो मेथड युज गर्ने। यो मेथडको ट्रिक चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ यदि यो पोइन्टमा हामीलाई स्ट्रेस निकाल भन्यो भने हामीले के गर्ने हो भन्दाखेरि यो रेक्टेङ्गललाई यसरी डिभाइड गर्ने कि यो पोइन्ट चाहिँ त्यो डिभाइडेड रिजनको एउटा कर्नरमा परोस्। यसरी यदि मैले यो रेक्टेङ्गललाई यसरी यहाँ डिभाइड गरिदिएँ भने यिन दुईटा रेक्टेङ्गलको कर्नरमा परेन, यो बिचमा पर्यो। तर मैले अझै यसलाई यसरी डिभाइड गरिदिएँ भने यो फर्स्ट रेक्टेङ्गलको कर्नरमा पर्यो, यो सेकेन्ड रेक्टेङ्गलको पनि कर्नरमा पर्यो ए पोइन्ट, थर्ड रेक्टेङ्गलको पनि कर्नरमा पर्यो र फोर्थको पनि कर्नरमा पर्यो। हो यसरी हामीले डिभाइड गर्न सक्यौँ भने चाहिँ भर्टिकल स्ट्रेस एट पोइन्ट ए निकाल्न सकिन्छ। त्यसरी नै यदि अर्को केस यहाँ छ, एमा हाम्रो ए पोइन्ट हाम्रो यहाँ छ भने यसमा भर्टिकल स्ट्रेस निकाल्नु छ भने यो रेक्टेङ्गललाई, यो होल रेक्टेङ्गललाई यसरी डिभाइड गर्ने कि यो पोइन्ट चाहिँ कर्नरमा परोस्। अब कसरी डिभाइड गर्ने त भन्दा यसरी डिभाइड गरिदिउँ भने हामीले यो फर्स्ट रेक्टेङ्गल र यो सेकेन्ड रेक्टेङ्गलको दुवैको कर्नरमा ए पोइन्ट पर्यो र हामीले यो मेथड युज गर्न मिल्यो। त्यसपछि हामीले हेरौँ डिफ्रेन्ट केसेसहरू। पोइन्ट लोकेटेड एनिवेयर बिलो द रेक्टेङ्गुलर एरिया। एनिवेयर भनेको मैले अघि दिएको इक्जाम्पल अनुसार यहाँ पर्यो पी पोइन्ट, यसलाई चाहिँ हामीले यसरी डिभाइड गर्ने कि सबै रेक्टेङ्गलको कर्नरमा परोस्। यसरी 1 2 3 4 यसरी सबै रेक्टेङ्गलको कर्नरमा पी पोइन्ट पर्यो, यो रेक्टेङ्गलको पनि, यो रेक्टेङ्गलको पनि, यो रेक्टेङ्गलको पनि सबैकोमा पर्यो भनेपछि हाम्रो अनि फाइनल फर्मुला सिम्पल छ, आइजेड इक्वल टु क्यू अनि सबैको न्युमास बोसिनेक्स कन्स्ट्यान्टको भ्यालुहरू। अब यसको बोसिनेक्स कन्स्ट्यान्टको भ्यालु कसरी पत्ता लगाउने त भन्दाखेरि यसमा याम र यानको भ्यालु पत्ता लगाउने। यसको याम भनेको के हो, हाम्रो यो फर्स्ट एरियाको L1/Z हो, यान भनेको हाम्रो B1/Z हो। त्यसरी नै अब न्युमार्क्स चार्ट हेरेर हाम्रो यसको आइएन निकाल्ने, I2 निकाल्ने, यसको I3, यसको I4 अनि त्यसरी यहाँ राख्दाखेरि हाम्रो सिम्पल स्ट्रेस आइहाल्छ। यो चाहिँ क्यू चाहिँ हाम्रो किलोन्युटन पर मिटर स्क्वायर, यो चाहिँ गिभन नै हुन्छ। पोइन्ट बिलो सेन्टर अफ द लोडेड एरिया, सेन्टरमा छ भने त हामीले सिम्पली दुईटा लाइन तान्दियो भने रेक्टेङ्गुलर एरिया डिभाइड हुन्छ र यो पोइन्ट चाहिँ ठ्याक्क सबैको कर्नरमा नै पर्छ। यो फर्मुला याद गर्नु पर्दैन, जस्ट हाम्रो मेन फर्मुला चाहिँ सबैको आइएन चाहिँ हामीले जोड्नुपर्छ र मल्टिप्लाई विथ क्यू भनेपछि याद भइहाल्छ। लोड यदि पोइन्ट चाहिँ हाम्रो ठ्याक्क एजमा पर्यो, मैले अघि नै माथि नै भनेको थिएँ, एजमा पर्यो भने के गर्ने, सिम्पली यसलाई हाफमा डिभाइड गरिदिने ताकि यो रेक्टेङ्गल र यो रेक्टेङ्गलको दुवैको कर्नर पोइन्ट पी होस् र फर्मुला यो सिम्पली भइहाल्यो। एनिवेयर आउटसाइड द लोडेड एरिया, यो लोडेड एरिया यति हो तर योभन्दा आउटसाइड यहाँ पर्यो भने के गर्ने त भनेर यो तरिका चाहिँ छ। अब यसमा चाहिँ हामीले सिम्पली जसरी यो पोइन्टलाई जसरी पनि हामीले कर्नर गराउनु पर्यो भनेपछि एउटा रेक्टेङ्गल यो भयो 1.1 फर्स्ट रेक्टेङ्गल भयो। यो सेकेन्ड रेक्टेङ्गल चाहिँ हाम्रो यो फर्स्ट थर्ड रेक्टेङ्गल चाहिँ यो होल लियो, यो फोर्थ रेक्टेङ्गल यो लियो भनेपछि यो फर्स्ट रेक्टेङ्गल भनेको त यो होल एरिया भइहाल्यो, सेकेन्ड रेक्टेङ्गल भनेको यो यस्तो यति पार्ट मात्रै भयो, थर्ड रेक्टेङ्गल यति पार्ट भयो, क्रसर जहाँ जहाँ मुभ भइरहेको छ, फोर्थ रेक्टेङ्गल यति भयो। त्योबाट हामीले फर्स्टबाट सेकेन्ड घटायौँ अनि थर्ड पनि घटायौँ, त्यसपछि फेरि यो फोर्थलाई जोड्नु पर्यो किनभने फोर्थ चाहिँ दुईचोटि घटिरहेको छ। त्यसपछि हाम्रो स्ट्रेस आइहाल्छ। जस्तै यसको इक्जाम्पल म एउटा नयाँ बनाएर दिन्छु। यो यस्तो केस छ र पी पोइन्ट चाहिँ हाम्रो अहिले चाहिँ यहाँ लाई गरेको छ, पी पोइन्ट यहाँ लाई गरेको छ भने हामीले एउटा ठुलो रेक्टेङ्गल गराउनु पर्यो। यसरी ठुलो रेक्टेङ्गल युज गर्नु पर्यो। यो होल रेक्टेङ्गल 1 हो, 1मा अब हाम्रो लोडेड एरिया त यति हो खास भनेपछि यो त बाँकी रहेको एरिया यसमा कति घटाउनु त भन्दाखेरि यति रेक्टेङ्गल, यति बाँकी रहेको रेक्टेङ्गल -2 गरिदियो भने हाम्रो सिम्पली सिग्मा जेड आइहाल्छ। त्यसपछि यो इन दुईटाको आइएन निकाल्ने, त्यसपछि इन्टु क्यू गर्दैछ त हाम्रो सिग्मा जेड आइहाल्छ। यसरी नै हाम्रो यो चाहिँ गरेको हो। इक्जाम्पल भएको छ यसमा चाहिँ, जसमा चाहिँ यस्तो रेक्टेङ्गुलर एरिया छ, यो यसमा चाहिँ पी पोइन्टमा हामीलाई स्ट्रेस निकाल भनेको बेला चाहिँ हामीले यसरी डिभाइड यो होल एरियालाई यसरी डिभाइड गर्ने कि
हाम्रो P पोइन्ट चाहिँ सबै रेक्टेङ्गलको कर्नरमा परेछ। यसरी यो तीनटा रेक्टेङ्गलको कर्नरमा परेको छ। तीनटा रेक्टेङ्गलको कर्नरमा परेपछि यो रेक्टेङ्गल जस्तै A1 को हाम्रो m र n निकाल्ने। m भनेको 3, क्वेसनले चाहिँ 5 मिटर, z चाहिँ 5 मिटर दिएको थियो, यसमा चाहिँ 5 मिटर दिएको थियो र यसमा चाहिँ अनि m र रेक्टेङ्गल 1 को लागि in चाहियो हामीलाई फर्मुलामा पुट गर्नलाई। त्यसको लागि m र n चाहियो। m भनेको हाम्रो l/z हो। अब यसको l भनेको 3 मिटर अनि त्यसपछि z भनेको त 5 भइहाल्यो। अब यसमा चाहिँ l कुन मान्ने b कुन मान्ने केही फरक पर्दैन। जुनलाई l मान्ने एउटालाई n मान्ने अर्कोलाई b मान्ने। अनि त्यसरी नै n बाट यसो आयो। त्यसपछि न्यू मार्क्स टेबल हेरेर हामीले in को भ्यालुहरू यसरी निकालेर यो मेन फर्मुला हाम्रोमा राख्यौँ भने भर्टिकल स्ट्रेस एट पोइन्ट P आउने भयो ड्यु टु दिस लोडेड एरिया।